त्यहाँले पनि अहिले हामी नेपाल प्रहरी का प्रहरी कर्मचारी विभिन्न दर्जाको यो बसमार्ग एरियामा विशेष गरेर आफ्नो गन्तव्यमा दसैँ लगायत विभिन्न चाडपर्वहरू मनाउने क्रममा यात्रु महानुभावहरू यो अग्रिम बुकिङको लागि आउनुभएको छ र कतिपय आफ्नो गन्तव्यको लागि आउनुभएको छ र त्यसको सुरक्षा सन्दर्भको लागि उपत्यका प्रहरी कार्यालयले अहिले हामीले विशेष सुरक्षा योजना बनाएका छौँ र यो विशेष सुरक्षा योजना अन्तर्गत हामीले 14 काठमाडौँ जिल्लाको लागि मात्रै गङ्गु बस पार्क लगायत विभिन्न ठाउँहरूमा 14 स्थानमा हामीले नागरिक सहायता कक्ष विभिन्न घटनाहरूलाई दृष्टिगत गरेर र विगतका घटनाहरूलाई पनि हामीले पृष्ठपोषणमा राखेर यो आम नागरिकहरूलाई कसरी सुरक्षित हिसाबले दसैँ तिहार लगायतका चाडपर्वहरूमा हामीले सुरक्षा प्रदान गर्न सक्छौँ भनेर 14 स्थानमा हामीले नागरिक सहायता कक्ष र थप जनशक्ति र हामीले विभिन्न टेक्नोलोजी विभिन्न यस्तै बसपार लगायत विभिन्न भिडभाड हुने स्थानहरूमा सिसिटिभी र ड्रोनहरूबाट पनि पहिलोचोटि हामीले काठमाडौँ उपत्यकामा प्रयोग गर्ने क्रममा छौँ र ड्रोनबाट पनि विभिन्न भिडभाड हुने स्थानहरूलाई लक्ष्य गरेर कहाँ जनशक्तिहरू परिचालन गर्ने र अरू टेक्नोलोजी बेस हामीले चाहिँ बडी वन क्यामेराहरू पनि प्रयोग गरेर पहिलोचोटि नागरिकको सुरक्षामा चाहिँ खटिने हिसाबले हामीले प्रहरी परिचालन गरेका छौँ।